कवि भूपिन एउटा नोटको जीवनी। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एउटा नोट छ, म त्यसको जीवनी पढिरहेछु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु, तर थाहा छ मलाई कुनै बैङ्कको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थुकमा बुढी औँला चोभेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। बैङ्कबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा बगरेको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रुघाग्रस्त साहुको हातमा। नोटमा साहुको सिँगान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा, जो भर्खरै पिसाब फेरेको हातले नोट गन्दै थियो। पुग्यो नोट भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निस्किएकी मालिकनीको हातमा। नोटमा टाँसियो मासिक श्रापको रगत। पुग्यो नोट यौन कर्मीको हातमा, जसमा टाँसियो चिप्लो यौन रस। भ्रष्ट तस्कर दलाल पण्डित नेता हिपोक्रेट सबैको हात हातसम्म नोटको यात्रा जारी रह्यो। एकपटक बुढो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै पुग्यो बेरोजगारीले किल्किले अठ्याएर कुलतमा फसेको कुनै युवकको हातमा। त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको बासना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही नोट। म पढिरहेछु एउटा नोटको रोमाञ्चक जीवनी, तर बुझिरहेको छैन म कि किन चढाउँछ भक्तले देवतालाई यो फोहोर नोट, किन सबैभन्दा सफा लाग्छ मानिसलाई यो फोहोर नोट। मेरो हातमा हजारौँ हातहरूको फोहोर टाँसिएको कागजको एउटा नोट छ, म त्यसकै जीवनी पढिरहेछु।